So hello everybody, doing Instagram review of oho.cake. So let's jump into the page without delaying. So hello and welcome back. This is the page oho.cake. So let's get started. So पेज खोल्ने बित्तिकै सबैभन्दा फर्स्टमा हाम्रो आइजाने ठाउँ भनेको लोगो एरिया. So logo section. So what I can see here is हाम्रो लोगो रेडमा छ and the background is black. यसले चाहिँ अलिकति हाम्रो ब्रान्ड एसेन्सलाई अलिकति डल देखायो कि जस्तो फिल भयो मलाई है. इफ यु कुड ह्याभ युज्ड वाइट ब्याकग्राउन्डमा रेड लोगो त्यो भयो भने लोगो अझै पपिङ हुन्थ्यो, आई क्याची हुन्थ्यो. सो अब जाउँ हामी तलतिर. सो यहाँ चाहिँ के ठिक छ, डिस्क्रिप्सन ठिक छ. सो डिस्क्रिप्सन र मलाई यहाँनिर एउटा के फिल भयो भने सो वाट वी हेभ रिटन हियर इज बेकरी एन्ड एन अनलाइन केक पोर्टल, अनलाइन डेलिभरी पोर्टल अफरिङ डेलिसियस केक्स विथ होम डेलिभरी सर्भिस. सो यहाँनिर हाम्रो पोर्टल भन्ने वर्ड युज गरेका छौँ एन्ड आई डोन्ट सी हाम्रो वेबसाइटको लिङ्क यहाँनिर. सो वेबसाइटको लिङ्क पनि हजुरहरूले एड गर्नुभयो भने एकदमै बेटर हुन्छ है त. किनभने आई क्यान सी यहाँ मुनि पोस्टहरूमा चाहिँ अर्डर नाउ हाम्रो वेबसाइटको लिङ्क छ भनेपछि वेबसाइट इज रेडी भन्ने मलाई थाहा छ भनेपछि वेबसाइटको लिङ्क पनि त्यहाँ भयो भने चाहिँ अझ हामीलाई पोर्टल भन्न अझ मजा आउँथ्यो. अनि अब अगाडि बढौँ हामी. सो ठिक छ, लेट्स जम्प इन्टु द पोस्ट. म यो वेबसाइट हामीले त्यहाँ राख्न किन जरुरत छ भन्ने पार्टमा म अलिकति पछाडि आउँछु. सो लेट्स जम्प इन्टु द पोस्ट. द पोस्ट इज प्रिटी गुड. यो हाम्रो 4 आवर्स अगाडि मात्रै पब्लिस भएको त्यो पोस्ट थियो. एन्ड ओके, हियर इज कमेन्ट पनि आइसकेको छ है, प्राइस प्लिज भनेर. बाल हो मलाई रे. ओके, अब यो पिपीको केसमा चाहिँ आइहाल्यो हामी. म यहाँनिर एउटा कुरा भन्न मन लाग्यो. सो मलाई चाहिँ वाट आई फिल इज हामीले जसले पिपी भनेर मेन्सन कमेन्ट हानिदिएको छ नि त्यसलाई चाहिँ रेस्पोन्स गरिदिनुपर्छ, त्यसलाई चाहिँ रेस्पोन्स गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है. किनभने ठिक छ, त्यो कस्टमरले अहिले पिपी भनेर प्राइस ड्रप गर्यो होइन. अब यहाँनिर हामीले सबैलाई रेस्पोन्स गर्ने पनि भन्न खोजेको होइन मैले. सो यो दुइटै पेजमै हामीले डिफ्रेन्स देख्न सक्छ, तर विल नेभर नो है. सोसियल मिडिया डिजिटल मार्केटिङको केसमा वी क्यान्ट प्रेडिक्ट आवर कस्टमर. सो प्रेडिक्ट गर्नै मिल्दैन. त्यो भएको कारणले गर्दा आई क्यान से यु द प्रिसाइज कस्तोले काम गर्छ कस्तोले काम गर्दैन यहाँनिर ट्राई गरेर हेर्नै पर्छ. सो मेबी अब मैले यहाँनिर यो कस्टमरलाई मैले अहिले रेस्पोन्स गरेँ भने ठिक छ, उसले अहिले नकिन्ला होइन. अब सपोज यो हाम्रो रिसेन्ट पोस्ट हो भनेपछि यो एडमा पनि गइरहेको छ कि इज द माई क्वेसन होइन. मिनी अर्डर टल केक भनेपछि यो, सो दिस इज द रिसेन्ट रिलिज. ओके, रिसेन्ट त होइन रहेछ, पहिला नै लन्च भएको रहेछ. सो यस्तो केक छ भने यो चाहिँ अब मान्छेले साँच्चीकै अडियन्सले चाहिँ पर्चेस गर्नलाई पनि सोध्या हुनसक्छ. त्यो चाहिँ हजुरहरूले अब रेस्पोन्स गर्ने टाइम छ होला होइन. अझै भर्खर पब्लिस गर्नुभएको रहेछ. सो रेस्पोन्स गर्ने टाइम छुट्याउनु भएको छ होला भन्ने मलाई लाग्छ. सो म चाहिँ प्राइस प्लिज भनेर सोध्ने चाहिँ हरेक इन्डिभिजुअललाई चाहिँ रेस्पोन्स गर्नुपर्छ भन्छु है. किनभने अहिले ठिक छ, उसले अहिले नकिन्ला, तर अर्कोचोटि उसको कसै न कसैको बर्थडे त आउँछ, उसले अर्कोचोटि लाइफमा केक किन्ने भनेर त सम्झिन्छ. भनेपछि त्यति बेला अब अहिले हामीले रेस्पोन्स गरेका छौँ भने त्यति बेला उसले फर्स्टमा सम्झिने भनेको हामीलाई नै हो क्या. सो यहाँनिर मलाई एउटा इन्ट्रेस्टिङ फ्याक्ट के लाग्यो भने यदि कुनै पनि कस्टमर अथवा पोटेन्सियल कस्टमर हाम्रो पेजमा फर्स्ट टाइम ल्यान्ड भइरहेको छ अथवा हाम्रो फिजिकल बिजनेसमा पनि फर्स्ट टाइम आइरहेको छ भने, फर्स्ट टाइम आउन खोज्दैछ भने त्यो अडियन्स, त्यो कस्टमर हाम्रो कस्टमर हुने चान्स चाहिँ 50-50 हुन्छ. सो 50-50 हुन्छ है. सुरुमा ऊ जाने कि नजाने डाउटमा हुन्छ, तर एकचोटि ऊ फर्स्टचोटि हाम्रो सपमा आइसकेको छ, हाम्रो प्रडक्ट युज गरेको छ भने ऊ हाम्रो पोटेन्सियल कस्टमर हुने चान्स भनेको 30% हुन्छ, घट्छ है झन्. सो अनि उसले सेकेन्डचोटि पनि हाम्रो सर्भिस युज गरे भनेपछि ऊ थर्डचोटि हाम्रो सर्भिस युज गर्न आउने भनेको उसको प्रोभाबिलिटी 80% हुन्छ. ऊ हाम्रो कस्टमर, उसले हामीसँग सामान पर्चेस गर्ने अथवा प्रडक्ट पर्चेस गर्ने, सर्भिस पर्चेस गर्ने. सो उसले थर्डचोटि पनि पर्चेस गर्यो भने द्याट कस्टमर विल बी आवर 99.99% रेगुलर बायर अथवा रेगुलर सपर. सो एउटा यो मेट्रिक्स चाहिँ मैले आफैले यो काम गर्दा इभ्यालुएट गरेर अथवा जेनरल एजम्सन्सहरू गरेर, सो एजम्सन्स नभनौँ, मेरो डेटाजहरू थ्रुबाट मैले क्यालकुलेट गरेको डेटा हो है. सो अब हामी पोस्ट रिभ्यू गऱ्यो. सो इट्स गुड.
हाम्रो जेनरल डिस्क्रिप्सन छ, इट्स गुड होइन। हामीले अहिले जस्ट हाम्रो डिस्क्रिप्सन्सहरूमा हामीले सिम्पल हामीले प्रोडक्टको बारेमा मात्रै लेखिरहेको छौँ, अर्डर बर्थडे केक भनेर। सो हामीले सेल्स इन्टेन्टले चाहिँ कन्टेन्ट पुस गरिरहेको छौँ यहाँनिर। सो हामीले सेल्स इन्टेन्टले हामीले यहाँ कन्टेन्ट पुस गरिरहेछौँ भनेपछि सो अलिकति हाम्रो पोस्ट पनि सेल्सी बनाउनुपर्छ कि मेबी वी क्यान डु सम क्रिएटिभ्स अन द फोटोज पार्ट। यहाँनिर हामीले केही डिजाइन्सहरू हाल्न सक्छौँ। सो 80% अफ होइन, अर्डर फ्रम आवर वेबसाइट। ओके, ठ्याक्कै यो जस्तै यहाँ हाम्रो यो पोस्ट जस्तै हामीले यो अफर्सहरू पुस गर्न सक्छौँ नि त सेल्स पोस्टमा चाहिँ। सो अब यहाँनिर हामीले धेरै यो यस्तो टाइपको पोस्टहरूमा जस्तो यसले केक्स अथवा म कुनै बर्गर्सहरू यस्तो मात्रै बेच्ने टिपिकल टाइपको एउटा मात्रै प्रोडक्ट बेच्ने पेज छ भने हामीले यस्तो प्राय सेल्सी डिस्क्रिप्सन लेखिरहनु जरुरत छ जस्तो लाग्दैन है मलाई। हाम्रो प्रोडक्टलाई देखाउने, अब यो प्रोडक्टलाई एक्सप्लेन गरिदिने कि सपोज यो रेनबो थिमको भयो भने चाहिँ रेनबो थिमको अब अलिकति इन्ट्रेस्टिङ टपिक्स के हुनसक्छ, किनभने हामीले यहाँनिर त भेरिएसन्सवाला प्रोडक्ट देखाउने होइन नि त, हाम्रो सिम्पल केक मात्रै हो। सो इफ वी आर गिभिङ अ डिस्काउन्ट्स अर अफर्स वी हेभ टु गो विथ द क्रिएटिभ्स, यस्तो टाइपको क्रिएटिभ्समा जानुपर्छ। अथवा होइन भने हामीले यो सेल्स डिस्क्रिप्सन लेखिरहनु जरुरत छैन है त। हामीले यही प्रोडक्टलाई हुन्छ नि, अब यो ओके यो स्पाइडरम्यान थिमको केक भयो। अब हामीले स्पाइडरम्यान रिलेटेड केही बबाल कुरा डिस्क्रिप्सनमा आई क्याची टाइपको हुन्छ नि, विटी पनि हुनसक्छ। सो यु हेभ युज प्रिटी सिम्पल थिममा पब्लिस गरिरहनु भएको छ कन्टेन्ट्सहरू। सो यो कम्पिटिसनहरू पनि गरिरहनु भएको रहेछ, ओके होइन रहेछ ए ओके यो विस द्याट्स गुड। अनि ओके यहाँनिर चोइस यो वाट ओके यो मैले अघि ठ्याक्क माथि भन्न खोजेको कन्टेन्ट भनेको यस्तो टाइपको कन्टेन्ट्सहरू, किनभने तपाईँलाई सेल्स पिच गर्नुपर्ने नै छैन कि, किनभने फोकस्ड हो नि त एउटा मात्रै निस्मा। तपाईँले आफ्नो कन्टेन्ट मात्रै देखाइपुग्यो यहाँनिर, अडियन्सले त्यहीँबाट नै थाहा पाउनुहुन्छ कस्तो टाइपको प्रोडक्ट चाहिरहेछ मलाई, कस्तो टाइपको केक चाहिरहेछ भनेर। सो आई नो दिस पेज इज प्रिटी न्यू होइन, तैपनि इट्स बिन लाइक हाम्रो 6000 फलोवर्स पुगिसकेछ। फ्यु थिङ्स आई हेभ नोटेड डाउन, यसमा के गर्नुपर्छ भनेर। सो अनि यो प्राइस प्लिजको कन्टेक्स्ट चाहिँ म चाहिँ तपाईँहरूलाई हाम्रो कन्टेन्टहरूमा प्राइस प्लिज आइरहेछ, जुन अघि मैले मेरो एउटा जेनरल एजुम्सन नम्बर जुन मैले डाटाबाट क्यालकुलेट गरेर निकालेको एउटा नम्बर चाहिँ प्राइस यो कन्भर्जन हुने रेसियोको नम्बर चाहिँ, त्यसको आधारमा पनि मलाई चाहिँ के लाग्छ भने हामीले हरेक प्राइस प्लिजलाई रेस्पोन्स गर्नुपर्छ भन्छु है म चाहिँ। अब एकदमै ह्युज नम्बर्स अफ कमेन्ट्स आउन थाल्यो भने चाहिँ बल्ल वी हेभ टु फिल्टर। तपाईँले सानो स्मल पेज छ भने चाहिँ म चाहिँ सबैलाई रेस्पोन्स गर्नु भन्छु है। कुनै कस्टमरहरूको इन्टेन्सन हुँदैन, जस्ट प्राइस मात्रै सोधिरहेको छ, तैपनि उहाँहरूको कस्टमरमा कन्भर्जन हुने चान्सेस त हाई हुन्छ नि त नेक्स्ट टाइम उहाँले पर्चेस गर्ने बेलामा। सो अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको मैले फलो गरेर हिँड्ने चाहिँ अब फलो गरिदिउँ है त। सो ल अब यहाँनिर देख्न सक्छौँ हामीले हाइलाइट्सहरू क्रिएट गरेका छौँ। सो हाइलाइट्स इट्स गुड, यो हाम्रो कन्टेन्टमा पनि युज भएको फोटोजहरू छ। आई गेस फोटो क्वालिटी इज गुड, जेबाट क्लिक गर्नु भएको भए पनि। सो म यहाँनिर के भन्छु भने यो जुन हाम्रो हाइलाइट्सहरू छ नि, सो हाइलाइट्सहरूमा चाहिँ जति यो हामीले एकदम लामो टेक्स्टहरू युज गरिरहेछौँ है, यसले गर्दा हाम्रो यो के को कन्टेन्ट हो भनेर देखिया छैन नि त। सो अब यो ह्याप्पी कस्टमर हो भनेपछि अब मैले डाइरेक्ट झ्याप्प हेर्दाखेरि त मैले अलिकति कन्फ्युजन हुन्छ नि त मैले कसरी गर्ने भनेर। सो सकेसम्म हाइलाइट्समा चाहिँ म वान वर्डमा चाहिँ यसलाई एक्सप्लेन गर्नु भन्छु है त म। सो अब यहाँनिर मात्र एक्सप्लेन गर्न सकिँदैन भने हामीले हाइलाइट्सको पनि थम्बनेल क्रिएट गर्न मिल्छ होइन। थम्बनेल क्रिएट गरेर थम्बनेलबाट पनि त्यसमा पनि एक्सप्लेन गर्न सक्छु। सो दिस फिड सुड लुक्स प्रिटी क्लिन, किनभने हाम्रो टाइपको पेज भनेको नै हामीले त ह्याप्पिनेस बाँड्ने हो नि त, भनेपछि हामीले त यसलाई पनि अलिकति ह्याप्पी बनाउनु पऱ्यो नि त, हाम्रो पेज पनि त ह्याप्पी हुनु पऱ्यो नि त होइन। त्यो सेन्सले भनिरहेको छु है मैले। सो यहाँनिर हजुरले गर्नु भएको सबै कुरा ठिक छ, यसलाई अलिकति इम्प्रोभाइज गर्नु मात्रै मैले भन्न खोजेको। सो अनि वेबसाइट चाहिँ एकदम नछुटाउनु। सो अब हामी जाउँ हाम्रो यो हाइलाइट्स एउटा हेरौँ है, ह्याप्पी कस्टमरभित्र जाउँ। सो यु हेभ केकको नयाँ ठेगाना, ओके थ्याङ्क यू केक फर चक्लेटी सरप्राइज। सो ओके हामीसँग यस्तो अमेजिङ कस्टमर फिडब्याक्सहरू छ नि त, सो दिट्स प्रिटी गुड नि राइट। सो
म तपाईँलाई के रिकमेन्ड गर्छु भने सो ओके वी हेभ मिस नेपाल भनेपछि यो भनेको हाम्रो लागि एकदमै राम्रो पोइन्ट हो कि अब यसको हामीले कसरी फाइदा उठाउने भन्ने कुरा ध्यान दिनुपर्छ कि अब मिस नेपालले हामीलाई इन्डोर्स गरिरहनु भएको छ भनेपछि वी क्यान सिम्पली टेक अर दिस पर्टिकुलर पोस्ट ओके मैले त गर्न मिल्दैन पर्टिकुलर पोस्ट एन्ड प्रमोट इट सोसियल मिडियामा प्रमोट गर्ने इन्स्टाग्राम स्टोरिजमा हामीले म्याक्सिमम सेल्स पुस गरिदिने किनभने त्यो फेस देखेपछि इन्डोर्स फेस देखेपछि हाम्रो पनि अथोरिटी बिल्ड हुँदै जान्छ पेजको झन् मिस नेपालले इन्डोर्स गरेको छ भने चाहिँ एकदमै युज एडभान्टेज हुन्छ सो यो सबै कुराहरू हामीले एकदमै ध्यान दिनुपर्छ होइन अब म तपाईँहरूलाई मैले यहाँ अझै धेरै कुरा एक्सप्लेन गर्नै छ होइन त्योभन्दा अगाडि हामी एड्समा जाउँ है त अब हामीले कस्तो टाइपको एड रन गरिरहेछौँ एकचोटि सो हाम्रो एड्स म्यानेजर खुल्दै गर्दा तपाईँहरूले इन्स्टाग्राममा चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको इन्स्टाग्रामको स्टोरिज पब्लिस भएको थिएन है अहिले भर्खरै एकचोटि हामी क्विक जम्प इन गरिहाल्यौँ यतानिर सो मैले 9:52 PM रेकर्ड गरिरहेको छु भिडियो एन्ड स्टोरी पब्लिस भएको छैन सो स्टोरिजमा हाम्रो अडियन्सहरू इन्स्टाग्राममा पोटेन्सियल हाम्रो टार्गेट अडियन्स एज ग्रुप भनेको मलाई जहाँसम्म लाग्छ हाम्रो यो पेजको 15 to 35 हो भनेपछि 15 to 35 को एज ग्रुपको अडियन्स एकदमै एक्टिभ हुने समय इन्स्टाग्राममा भनेको इट्स लाइक फ्रम 9 to 10 PM नै हो होइन यो टाइममा हजुरहरूले स्टोरी चाहिँ मिस आउट गर्नै भएन है स्टोरिजमा चाहिँ एकदमै धेरै ध्यान दिनु पऱ्यो किनभने पोस्टको अर्ग्यानिक रिच इज लाइक इट्स त्यति धेरै छैन सो तपाईँहरूले प्रमोट गर्नुभएको पेजेसहरूभन्दा बाहेक सायद अरू धेरै पोस्टहरूको त्यति धेरै रिच छैन होला हामी यतिकै देख्न सक्छौँ होइन सो भनेपछि स्टोरीमा त एकदमै धेरै कन्भर्जन आउँछ एकदमै ध्यान दिनु होला हामी जाउँ हाम्रो फेसबुक एड लाइब्रेरीमा अब हाम्रो एक्चुअली एड हेरौँ ओके अघि मैले उता इन्स्टाग्राममा लोगोको केस भनेको थिएँ यहाँनिरको लोगो इट्स लुकिङ अमेजिङ नि त यहाँनिर लोगो सो यस्तै दामी भयो भने यस्तै लुक्स उताको लोगो पनि भयो भने अझ मोर मजा आउँछ क्या भिडियो के अरे सरी पेज हेर्नलाई पेज खोल्नलाई पनि मैले एड मात्रै देखेँ भने पनि पेज खोलेर हेर्नको लागि सो म भित्र जाउँ सो हाम्रो अब अडियन्स हजुरहरूले कसरी टार्गेट गरिरहनु भएको छ यो त हजुरहरूलाई थाहा होला तर मैले देखेको अडियन्स टार्गेट गर्ने चाहिँ हाम्रो 15 to 35 को एज ग्रुप हो त्यो मध्ये पनि 15 to 25 नै अलिकति 20 to 25 चाहिँ एकदमै हाम्रो हाइली सेल्स जेनेरेट गर्ने एज ग्रुप हो भने हामीले 15 to 35 सम्म टार्गेट गऱ्यौँ भने दुइटै जो भर्खर मार्केटमा छिरिरहेको छ र जो अलिकति भर्खर मार्केटमा छिरिरहेको र अलरेडी युज गरिरहेको प्लस अलिकति एजेड चाहिँ जो चाहिँ यो हाम्रो मोडर्न र ट्रेडिसनलको भर्जमा हुन्छ नि बिचमा हुनुहुन्छ नि उहाँहरूलाई पनि टार्गेट गर्न सकिन्छ सो मैले ह्यासट्यागको कुरा यहाँनिर अलिकति भन्नु जसलाई सो म चाहिँ के रिकमेन्ड गर्छु भने ह्यासट्याग चाहिँ अब ह्यासट्यागले हामीलाई त्यति राम्रो रिच त आउँदैन सेल्समा पनि हेल्प हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन किनभने हाम्रो नेपालको कन्टेक्समा दिस पेज यो चाहिँ मलाई पार्टिकुलरली नेपालकै फोकस बिजनेस हो नेपालमा पनि अझ अहिले त काठमाडौँ भ्यालीभित्र मात्रै होला भनेपछि हाम्रो यहाँनिर त्यस्तो ह्यासट्याग सर्च गर्ने अनि त्यस पछाडि ह्यासट्याग फलो गर्ने ट्रेन्ड छैन होइन त्यो भएको कारणले गर्दा हाम्रो यो ह्यासट्याग युज गर्दा चाहिँ मलाई अलिकति क्लटर भएको जस्तो पेज लाग्छ बरु हामीले युजरहरूलाई यो हाम्रो पेजको टप यहाँनिर सेक्सन छ नि यो नोटिफिकेसन बरु यो नोटिफिकेसन चाहिँ रिङ गर्न लगाउनु पर्छ अब कसरी हुन्छ जस्ट कुनै कुरा प्रमोट गरेर उहाँलाई इन्सपायर गरेर सो मेरो पेजमा पनि यहाँनिर एउटा भिडियो छ ओके दिस भिडियो सो यसमा मैले डोन्ट युज ह्यासट्याग भनेर एक्सप्लेन गरेको छु सो यसमा गएर हेर्नु होला त्यसको लागि चाहिँ सो अब हामी फेरि एड म्यानेजरमा जाउँ सो एड म्यानेजरमा मैले किन अघि ल हाम्रो यो चाहिँ के अरे ओके भनेर आइरहेछ OK.com भनेर आइरहेछ भनेपछि अब मैले अघि उता युआरएल किन छैन भनेर क्वेसन गरेको थिएँ भने अब हामीले पोर्टल भनिरहेछौँ भने चाहिँ हामीले एड रन गरिरहेछौँ प्लस भनेपछि हामीले हाम्रो अडियन्स इन्स्टाग्राममा मात्रै जेनेरेट गरेर हुँदैन क्या अब हामीले यहाँनिर यदि अब फेरि यहाँनिर अर्को कुरा छ है अब हामीले उता कमेन्ट्समा पीपीलाई रेस्पोन्स गरेका छौँ कि छैनौँ तर हामीले यहाँनिर यो एड चाहिँ म्यासेजमै प्रम्प्ट गरिरहेछौँ भनेपछि अब हामीले यो एडलाई म्यासेजमा प्रम्प्ट गर्नु र उता पीपी रेस्पोन्ड गर्नु भनेको दुइटैले
एकदमै इक्वल हामीलाई कन्भर्जन दिन्छ है। अझ एडमा त कति धेरै झन् पेजको पिपीमा भन्दा एडबाट यो सेन्ड म्यासेजको बटनमा आएको कन्भर्जनहरू चाहिँ एकदमै एकदमै लो हुन्छ कन्भर्जन हुने चान्स चाहिँ। त्यही भएर अनि अनि तपाईँहरूले एड रन गर्दा अब अहिले त इन्स्टाग्राम पेज मात्रै टार्गेट गरिरहनु भएको छ, फेसबुक इन्स्टाग्राम नेटवर्क यो नेटवर्कमा मात्रै, फेसबुक नेटवर्कमा मात्रै एड रन गरिरहनु भएको छ तपाईँहरूले वेबसाइटमा एड रन गर्नुभयो, वेबसाइट मान्छे के अरे हाम्रो पोटेन्सियल कस्टमरलाई वेबसाइटमा पनि पुस गर्नुभयो भने, मैले वेबसाइट किन भनेको नि यहाँनिर वेबसाइटको युआरएल दिएको छ भनेपछि वेबसाइट रेडी छ भन्ने मैले बुझेँ है। मैले वेबसाइटमा गएर चाहिँ हेरेको छैन, तर हेरिदिइहालौँ। सो यदि वेबसाइटमा गएर मैले हेरेँ भने मैले म वेबसाइटमा ल्यान्ड भएँ नि त। अब वेबसाइटमा यहाँनिर हाम्रो कस्टम अडियन्स, लुक लाइक अडियन्सहरू भनेर पोटेन्सियल अडियन्सलाई टार्गेट गर्नु मिल्छ। अघि जुन मैले हाम्रो सिस्टममा कुनै पनि अडियन्स ल्यान्ड हुने र सेल्स हुने पार्टको मैले अलिकति एनालाइसिस एक्सप्लेन गरेको थिएँ भनेपछि अब म यो साइटमा गइसकेँ भनेपछि अब तपाईँहरूले मलाई फेसबुकमा एड रन गर्दा, किन म एकचोटि यो साइटमा गइसकेँ भनेपछि त म कन्भर्ट हुने चान्स भएको मान्छे हो नि त होइन। भनेपछि अब तपाईँहरूले यहाँनिर मलाई एड टार्गेट गर्न सक्ने हुनुभयो क्या, किनभने फेसबुकमा अलरेडी यो डेटा गइसकेको हुन्छ। तपाईँले लुक लाइक अडियन्सबाट मलाई यो एड रन गर्न सक्नुहुन्छ, मलाई मात्रै टार्गेट गरेर। भनेपछि यहाँनिर हाम्रो डेटा, हाम्रो एडमा स्पेन्ड गरेको अमाउन्टको कन्भर्जन चाहिँ अझ राम्रोसित कन्भर्जन आउने भयो होइन। अझ हामीले राइट अमाउन्ट अफ बजेट स्पेन्ड गरेर, राइट अमाउन्ट अफ अडियन्स ग्यादर गरेर राइट अमाउन्ट अफ सेल्स जेनेरेट गर्न सक्ने भयो र हाम्रो एडमा स्पेन्ड भएको अमाउन्टले चाहिँ राइट कन्भर्जन दिने भयो है त। सो अब यहाँनिर अब यहाँनिर जाउँ हामी। अब हामीले म तपाईँहरूलाई अहिले एट दिस टाइम तपाईँहरूले एड त रन गरिरहनु भएको छ, मैले देखिहालेँ होइन, सेल्सवाला एड रन गरिरहनु भएको छ। प्लस म तपाईँलाई के पनि रिकमेन्ड गर्छु भने यति बेला तपाईँहरूले जुन हाम्रो यो कस्टमर, ह्याप्पी कस्टमर छ नि, अब तपाईँहरूसँग त अझ धेरै ह्याप्पी कस्टमरको डेटा होला, इन्स्टाग्राम स्टोरिजमाहरूमा पनि आयो होला यस्तै गरेर होइन। हो यस्तो एडहरूलाई चाहिँ तपाईँले लेभरेज गर्नुभयो यति बेला बरु यस्तो एडहरू चाहिँ हजुरहरूले स्टोरीमा, इन्स्टाग्रामको स्टोरीमा एज अ एड प्रमोट गर्नु, यस्तो पोस्टहरू चाहिँ एडमा प्रमोट गर्नुभयो भने अझ तपाईँहरूको भ्यालिडेसन बढ्ने चान्स हुन्छ, तपाईँहरूको अथोरिटी अझ बढ्दै जान्छ है त। किनभने यसलाई युजर जेनेरेटेड कन्टेन्ट भन्छ। सो युजर जेनेरेटेड कन्टेन्ट हामीले पुस गर्न सक्यौँ भने त त्योभन्दा बेटर मार्केटिङको लागि कन्टेन्ट त अरू कुनै हुनै सक्दैन है त। सो युजर जेनेरेटेड कन्टेन्ट हामीसँग इनफ छ अहिले प्रमोट गर्नको लागि। सो यो पनि म प्रमोट गर्नु भनेर हजुरलाई रिकमेन्ड गर्छु। यसले के देखाउँछ भने एक त हाम्रो कस्टमरप्रति हाम्रो विश्वास जेनेरेट गर्छ, जो हाम्रो हुनसक्ने पोटेन्सियल कस्टमर भयो। अनि त्यसले गर्दा हाम्रो कस्टमर फिडब्याक पनि दिइरहेको हुन्छ, फिडब्याक पनि आइरहेको छ नि त हामीलाई। हो त्यो कस्टमर फिडब्याक दिन्छ, त्यसले गर्दा कस्टमर सेटिस्फ्याक्सन देखिन्छ। त्यसो भने ट्रस्ट बिल्ड हुन्छ र पोटेन्सियली त्यसले चाहिँ हामीलाई बिजनेस बिल्ड गर्न हेल्प गर्छ है त। सो म त्यो चाहिँ हजुरहरूलाई गर्नु भनेर रिकमेन्ड गर्छु। सो अनि अर्को कुरा, अब हजुरहरूले अलिकति यो चाहिँ हाम्रो एड सोसियल मिडिया, डिजिटल मिडियाको पार्ट त ठिक छँदैछ, प्लस यसमा एड अन के गर्न सक्नुहुन्छ भने आफ्नो जुन हजुरहरूले रिसेन्टली लन्च गर्नुभएको कुनै न्यू टाइप्स अफ केक्स छ भने त्यो चाहिँ हाम्रो इन्फ्लुएन्सर्सहरूलाई हजुरहरूले सेन्ड गरिदिन सक्नुहुन्छ एज अ गिफ्ट होइन। सो यो एज अ गिफ्ट, इन्फ्लुएन्सर्सहरूलाई एज अ गिफ्ट भन्दा मलाई एउटा कुरा याद आयो। सो हामीले के गरेको थियो भने सो लाइक वी हेभ अ क्लाइन्ट, हामीसँग क्लाइन्ट। सो उहाँको प्रडक्ट कस्तो थियो भने त्यो चाहिँ बिजनेस टु बिजनेस पनि युज हुन्छ, बिजनेस टु कस्टमर पनि धेरै युज हुने प्रडक्ट थियो। भनेपछि एक चाहिँ हामीले के गर्यो भने उहाँको डिजिटल मार्केटिङ क्याम्पेन राम्रो भइरहेको थियो, डिजिटलले सेल्स पनि जेनेरेट भइरहेको थियो। सो हामीले के गर्यो भने यसमा अलिकति अर्ग्यानिक ट्विस्ट पनि छ। सधैँ यो डिजिटललाई हामीले त जसरी पनि फिजिकलमा कन्भर्ट गराउनुपर्छ, अर्ग्यानिकमा कन्भर्ट गराउनुपर्छ नि त, त्यही नै हाम्रो टार्गेट भयो। सो यहाँनिर हामीले के गर्यौँ भने सो त्यो जो हाम्रो प्रोडक्ट पर्चेस गर्ने जो कस्टमर हुनुहुन्थ्यो, हामीले चाहिँ कसरी डेटा निकाल्यो भने अब हाम्रोमा कस्तो टाइपको कस्टमरहरू आइरहनु भएको छ त। यदि हाम्रोमा राम भन्ने कोही कस्टमर आइरहनु भएको छ भने त उहाँको बारेमा हामीले हिस्ट्री, जियोग्राफी, बायोग्राफी, फिजियोग्राफी सब निकाल्थ्यो होइन। अब त्यो चाहिँ सोसियल मिडियाहरू युज गरेर हुन्छ, अथवा हामीले केही पनि भेटेन सकेन भने एटलिस्ट उहाँको कम्पनी, उहाँको फोन नम्बर त हुन्थ्यो, अथवा हामीले प्रोडक्ट डेलिभर गर्न धेरै जस्तो त हामीले B2B भएको कारणले गर्दा कम्पनीहरूमै डेलिभरी गर्न गइरहेको हुन्थ्यो।
सो हामी प्रोडक्टले अब उहाँले हाम्रो प्रोडक्ट पर्चेस गरिसक्नु भएको छ, कस्टमरलाई पनि हामीले यो गरिदिन्थ्यौँ। सो त्यो कस्टमर अथवा त्यो प्रोडक्टको के उहाँ कुन अफिसमा काम गर्नुहुन्छ त, अनि त्यो त थाहा हुन्छ, हाम्रो बिजनेस टु बिजनेस भएपछि झन् धेरै थाहा हुने। सो हामी के गर्थ्यौँ भने उहाँलाई यस्तो प्रोडक्ट गिफ्ट पठाइदिन्थ्यौँ कि जो प्रोडक्ट चाहिँ उहाँले त्यो रिसिभ गर्ने बित्तिकै युज गरिहाल्नु पर्ने टाइपको प्रोडक्ट हुन्थ्यो क्या। त्यो प्रोडक्ट अब मैले उहाँलाई अफिसमा पठाइदिएँ, उहाँले म घर लगेर यो युज गर्छु हुन्छ नि, यस्तो यस्तो सोच्नै नमिल्ने टाइपको प्रोडक्ट हुन्थ्यो क्या। सपोज अब हाम्रो यो त केकको बिजनेस यहाँनिर के गर्न सकिन्छ भने, सो वी हेभ अ प्रिटी गुड नेटवर्क, अनि हाम्रो त्यस्तो टाइपको इन्फ्लुएन्सर्सहरूको पनि हाम्रो रिच छ, त्यस्तो टाइपको बिजनेस ओनरहरूसँग पनि हाम्रो रिच छ भने चाहिँ, सो वाट वी क्यान डु इज वी क्यान सेन्ड अब फ्यु नम्बर्स अफ केक्स चाहिँ उहाँहरूलाई एज अ गिफ्ट सेलिब्रेसन कुनै अझ अथवा उहाँहरूको त्यो कम्पनीको कुनै अकेजन्समा हामीले त्यो सेन्ड गरिदिन सक्छौँ भने चाहिँ उहाँहरूले पनि अब आफ्नो स्टोरीहरूमा यता सेयर गरिदिइहाल्नुहुन्छ। सो त्यहाँबाट पनि हामीलाई एक्स्ट्रा बेनिफिट हुन्छ। अनि मैले त हाम्रो एक्जाम्पल दिएको थिएँ हाम्रो क्लाइन्टको। सो हामीले उहाँलाई एक दिन उहाँलाई हामीले केक पठाइदियौँ भनेपछि, अब त्यो केक हामीले उहाँको अफिसमा पठाइदियौँ भनेपछि के हुन्छ, उहाँले त्यो केक त अब म घर लिएर गएर खान्छु भन्न त मिलेन होइन। फेरि ठिक्क खाजा खाने टाइम भनेर त्यस्तो पुरै सोचेर पठाइदिन्छौँ भने चाहिँ हामीले ठ्याक्क त्यो टाइममा नै युज गर्नु पऱ्यो भनेपछि अब के हुन्थ्यो भने त्यहाँनिर अब त्यो केक उहाँहरूले आफ्नो कलिग्सहरूसँग बसेर केक काट्नुहुन्थ्यो, अनि सेलिब्रेसन भयो, त्यहाँ एक टाइप अफ सेलिब्रेसन, रमाइलो पनि भयो, त्यहाँनिर सबै कुरा भयो, हाम्रो लागि पनि एज अ बिजनेस इन टर्म्स अफ रिलेसनसिप पनि बिल्ड भयो, प्लस हामीले पोटेन्सियल अरू कस्टमर पनि ग्र्याब गऱ्यौँ त्यहाँबाट होइन। त्यो अनि मलाई यो हाम्रो बिजनेसमा युएसपी भन्छ नि, युनिक सेलिङ पोइन्ट। सो यो युनिक सेलिङ पोइन्टलाई चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ कि अब चाहिँ युनिक सेलिङ पोइन्ट भन्दा पनि युनिक ब्र्यागिङ पोइन्ट युबिपी चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने अब हामीले त्यहाँनिर त्यो हामीले राम भन्ने हाम्रो कस्टमरलाई हामीले केक पठाइदिन्छौँ, उहाँले आफ्नो अफिसभरि खानु, के भयो भनेर उहाँसँग हाम्रो रिलेसनसिप अझ बिल्ड भयो। उहाँले ब्र्याग गर्नु भन्नु मैले यसको प्रोडक्ट युज गरेँ होइन, मलाई त्यही भएर यसले यस्तो पठाइदियो भने चाहिँ हाम्रो कम्पनीको पनि मार्केटिङ भइरहेछ। प्लस त्यहाँनिर अब पोटेन्सियल अरू उहाँको कलिग्सहरूले पनि थाहा पाउनु भयो, ओके यो केक त यसले पठाइदिएको रहेछ नि त होइन, यो कम्पनी त खतरा छ, म पनि यसको सर्भिस ट्राई गर्नु पऱ्यो भनेर त्यहाँबाट पनि हाम्रो अर्को लेभल अफ कस्टमर एड अन हुँदै जान्छ क्या। सो डिजिटललाई चाहिँ हामीले अभियसली फिजिकलमा कन्भर्ट गराउनै पर्छ। सो यो चाहिँ हामीले एउटा युज गरेको स्ट्राटेजी थियो। सो आई जस्ट वान्टेड टु सेयर इट आउट विथ यु, त्यही भएर मैले यहाँ सेयर गर्थेँ। अनि ओके, लगभग त्यति नै हो अहिलेलाई। मैले एकचोटि सर भन्नुपर्दा मैले नोट गरेको चाहिँ एउटा इन्स्टाग्रामको लोगो चाहिँ हजुरहरूले एकचोटि रिभाइज गर्नु, इन्स्टाग्राममा पनि त्यो अलिकति पपिङ लोगो युज गर्नु, अनि वेबसाइट मेन्सन गराउनु। वेबसाइटको बेनिफिट के हुन्छ भनेर मैले भनिहालेँ तपाईँहरूको वेबसाइट सायद मलाई अलिकति कस्टम सिएमएसमा छ जस्तो लागेको छैन, तपाईँहरूले कसरी बिल्ड गर्नुभएको छ होइन। तपाईँहरूले फेसबुक पिक्सल्स भन्ने हुन्छ एउटा, त्यो तपाईँको पेजबाट तपाईँको डेभलोपरलाई भन्नुभयो भने तपाईँको वेबसाइटको पेज र त्यो डेभलोपरले कनेक्ट गराइदिनुहुन्छ। त्यो कनेक्ट गराइदियो भने तपाईँहरूलाई मोर डेप्थमा इन्साइट्स निकाल्न काम लाग्छ आफ्नो कस्टमरको। अनि हाम्रो कन्टेन्टहरू भनेको सेल्स इन्टेन्टले हामीले त्यति धेरै पुस गर्नुपर्ने मैले जरुरत लाग्दैन मलाई होइन, मैले फिल गरेको कुरा। सो म हजुरहरूलाई पनि त्यही रिकमेन्ड गर्छु। अब हाम्रो कुनै नयाँ प्रोडक्ट छ, कुनै त्यसलाई अफर्स नै गर्नु छ भने, अफर्स सेल्स इन्टेन्टमै जानु छ भने त्यसलाई एज अ ब्यानर हुन्छ त्यस्तो बनाएर सेल्स इन्टेन्टमा जाउँ, नत्र भने जेनरल पोस्टहरूलाई हामी सेल्स इन्टेन्टमा नजाउँ। त्यसलाई अलिकति रमाइलो पाराले अलिकति इन्भाइरोमेन्ट क्रिएट गरेर हुन्छ नि, इन्टेन्ट चाहिँ चेन्ज गरेर पब्लिस गरौँ। अर्को कुरा भनेको कस्टमर फिडब्याक, कस्टमर सेटिस्फ्याक्सनलाई चाहिँ हामीले एकदमै धेरै युज गर्नु पऱ्यो। त्यही नै हामीले प्रमोट गर्नु पऱ्यो। हामीले केकको फोटो प्रमोट गर्नुभन्दा पनि त्यो प्रमोट गऱ्यो भने मोर रिजल्ट आउँछ भन्ने कुरा म ग्यारेन्टी गर्न सक्छु। अनि इन्फ्लुएन्सर्सहरूको केस भइहाल्यो, इफ वी क्यान युज इन्फ्लुएन्सर भनेको नट जस्ट सेलिब्रिटी इन्फ्लुएन्सर्सहरू मात्रै हुँदैन, हाम्रो लोकल इन्फ्लुएन्सर्सहरू पनि हुन सक्नुहुन्छ होइन। अनि त्यो भइहाल्यो। अनि अर्ग्यानिक मार्केटिङ मैले भर्खरै सेयर गरेँ। अर्को भनेको सोसियल मिडियामा स्टोरी चाहिँ एकदमै एक्टिभली युज गर्नु होला। स्टोरीमा अलिकति हजुरहरू एक्टिभ नहुनु भएको हो कि मलाई फिल भयो। सो एड्सको केस त हजुरहरूले एड रन गरिरहनु भएको छ, एडलाई मैले कसरी अलिकति रिभिजन गर्न सकिन्छ भनेर भनिहालेँ है त। सो ओके, द्याट्स अल फर टुडे। भिडियो पनि अलिकति लामो नै भयो। सो तपाईँलाई यदि कुनै पार्टमा स्टिल इफ यु विल निड, किनभने अहिले त मैले जनरली बाहिरबाट हेर्दा जे देखियो र मेरो एक्सपिरियन्सले मैले काम गर्दाखेरिको एक्सपिरियन्सहरूले जे देखेँ मैले त्यो सेयर गरेको। अझ मलाई डेप्थमा हजुरहरूलाई कुनै सजेसन दिनु पऱ्यो भने हजुरहरूको त्यसको पर्फर्मेन्सको मैले
के अरे एनालिटिक्स र डेटा नै हेर्नुपर्छ, त्यस पछाडि मात्रै रिकमेन्ड गर्न सक्छु। तर यति मैले अहिले रेज गरेको जति पार्टमा हजुरहरूले ध्यान दिनु पर्यो भने तपाईहरुले आफै रिजल्ट देख्नुहुन्छ यो कुन लेभलसम्ममा यसले प्रोग्रेस हुन्छ, यसले ग्रोथ हुन्छ भनेर। सो द्याट्स अल फर टुडे। यसमा केही कन्फ्युजन भयो, केही क्वेसन्सहरु आयो भने फिल फ्री टु लेट मी नो, आई विल अलवेज बी ह्यापी टु एन्सर द्याट फर यु। सो थ्याङ्क यू। सो एन्ड यस, अब यो चाहिँ मेरो अडियन्सहरूलाई अरू इन्स्टाग्राम पेजको रिभ्यू पनि छिट्टै आउँदैछ, किनभने धेरैवटा थियो, 18वटा कि कतिवटा पेज थियो, अनि बिस्तारै सबैजनाको पालो आउँछ है। म पनि अलिकति बिजी भइरहेको छु अहिले लकडाउनले गर्दा, तर भिडियो चाहिँ डेफिनेटली आउँछ, अलिकति ढिला भए पनि। सो स्टे ट्युन्ड फर द्याट। थ्याङ्क यू।